त्यो इलिगल तरिकाले आउँदाखेरि मैले बाटोमा नेपाली साथीहरू भेटेँ है, उनीहरूले नि नेपाली बोल्दो रहेछ गर्दै। अनि अहिले अब हामी लगभग एक घन्टापछि पानामा जङ्गल कटेर हामी सुन्दरी जलको जङ्गल पुग्छौँ। अनिल सुनार भन्दा के कम छ हाम्रो साथी नि। अनिल सुनारको हाँसो दिएको नि। मैले त ससी सिसुरी काटेँ अनि तपाईँले नि हेलो हेलो गुड मर्निङ गाइज वेलकम ब्याक टु माई च्यानल। आज वनभोज बेरोजगारी इन्जिनियरहरूको टोली दाङ्गी धेरै जोगी अलिअलि देखिरहेको तर फर्स्ट टाइम हो यसरी टक्क फोनमा बोल्दैछ सूर्य किरण रामबहादुर श्रेष्ठलाई वेटिङ। अब यहाँबाट यात्रा सुरु हुन्छ सुन्दरी जलको। वनभोज ब्लगमा स्वागत छ, हेर्दै गर्नुहोस्। अघि छुटेको हाम्रो साथीलाई नि देखाइदिउँ न होइन। यहाँ है कुर्दैछ बिचरा। ल उयो रामदोष भने नर्भसनेस छ हल्का, राइट चाहिँ फेरि कडा छ। टोलीहरू अगाडि बढिसके यति बेला सरमा बाटोमा। अब जिन्दगी सरर र मोटर गाडीमा, जिन्दगी सरर र मोटर गाडीमा, देख्नेले देखि जान्छ, बुझ्नेले बुझी जान्छ, भेट्नेले भेटि जान्छ। हावा चल्दैछ, हावा खाँदै जानुपर्छ। देखि जान्छ, बुझ्नेले बुझी जान्छ, भेट्नेले भेटी जान्छ। आफ्नो एरियामा नि टक्क भिडियो खिच्दै होइन भ्लग बनाउँदै आफ्नो ठाउँहरूलाई पनि एक्सप्लोर गर्ने टाइपले यो चाहिँ भिडियो बन्दैछ। एउटा सिम्पल साधारण वनभोज तर रमाइलो गर्नलाई चाहिँ साथीभाइहरू टक्क मिलेको भएपछि चाहिँ रमाइलो हुन्छ भन्ने कुरा चाहिँ यहाँ यो भ्लगबाट चाहिँ देखाउन खोजेको है। आजको कन्टेन्ट नै यही छ, धेरै ठुलो चाहिँ कुरा गर्नलाई सानो तरिकाहरूले सानो सानो कुराले नि रमाउन सकिन्छ। यहाँबाट त गोकर्ण आइहाल्यो नि साथीले बचपनमा पौडी खेलेकोहरू होइन। साथीहरू रमाइलो गर्दै हिँड्दैछ जे होस्। अब भन्दाखेरि चाहिँ खासमा यो अहिले बर्खा टाइममा चाहिँ ट्राभल गर्नु भनेको चाहिँ अलिकति खासमा नगर्दा राम्रो हो, तर सेफ तरिकाले गर्नुपर्छ। अहिले फ्लडहरू होइन बाढी पहिरोहरू एकदम धेरै एकदम यो घटना धेरै घटिरहेछ। वेदरहरू हेरेर सबै कुरा हेरेर गर्नुपर्छ, त्यतिकै हावामा कुदेर पनि हुँदैन। र आजको मौसम एकदम सही छ, मौसम इज क्लियर। एप्रा क्रसिङको पाठ सिकाउँदैछ गाईले पनि टक्क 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 मिलाएर हेर्दै। नाइस, आँखा अगाडि ठाउँहरू विकास भइसक्यो यार। ल सपिङ हल्का हान्नु पऱ्यो अलिअलि सामानहरू वनभोजको लागि। दुईजना व्हाइटमा रहेछ, सिनेमेटिक सपिङ चाहिँ दाइकै पसलमा आइदिनु होला। ल नामै रहेन रहेछ
नयाँ नयाँ पसल छ फेस मैले देखाइसकेँ यहीँ आएर किनिदिनु होला ल लागौँ साथीहरू साथीहरू ल यात्रा अझै निरन्तर गइरहेको छ भर्खर किनमेल भयो हल्का 2 बजेको होला दो बजेटवाला बन्द भोज धेरै छैन त्यस्तै 2000 जति मात्र भयो अब इन्जिनियर भएपछि चाहिँ काम गरेपछि चाहिँ खसी नै काटेर खा के खुवाउनु पर्छ है साथी है टिम रमाइलो यिनीहरू त बाउ भयो नि पनि फन्नी टाइपको बाउ होला जस्तो छ ल सुन्दरी माई हामी आयौँ है त ल सुन्दरी माईको दर्शन कहाँ त दाङ्गी कस्तो लागिरहेछ हामी धेरै इन्जिनियरिङ लाइफ सकाएर यसरी 2-4 जना घुम्दा कस्तो लागिरहेछ रमाइलो पनि एक किसिमको रमाइलो फिल भइरहेछ तर के भन्छ जागिर नपाउँदाखेरि नराम्रो पनि लागिरहेछ जागिर भने त बिस्तारै पाउँछ नि जागिरको डराउनै भएन नि बुझेन ऊ तेरो साथी आयो त्यहाँ झोलमोमा पनि गयो साथीको प्याकिङ छ फेरि आफ्नै तरिकाको साथीहरूले चाहिँ के गरेपछि यो बच्चाहरूको नि खोसेर खाला भन्ने चिन्छन् त हामी अब माथि हिल बिस्तारी हिँड्दैछौँ हल्का भयो नि हाइट हुन्छ भन्ने हिसाबले चाहिँ यहाँबाट हिँड्न थाल्यो हामी अब हामी बस्छौँ होला त्यहाँ माथितिर सकेसम्म त्यहीँनिर बस्ने त्यहीँनिर वनभोज गर्ने यस्तै छ जिन्दगी हल्का हल्का रमाइलो गऱ्यो हिँड्यो त्यही नै हो जिन्दगी लाइफमा सानसानो कुरामा रमाउनु पनि हुन्छ पछि हामी अहिले एमाजोन फरेस्टमा हिँड्दैछौँ हामी चाहिँ अमेरिका हिँडेको 5 दिन भइसक्यो अमेरिका तपाईँहरू इलिगल नआउनु होला यस्तरी अमेरिका आउँदै गर्दाखेरि बाटोमा समात्यो भने चाहिँ इलिगल रूपमा आउँदाखेरि एकदमै गाह्रो हुन्छ हामी 5 दिन हिँड्दा त यति गाह्रो भइसक्यो हामीसँग भएको सबै खानेकुराहरू नि सिधिसक्यो अब के खाने के खाने भइसक्यो यहाँ पानी छ त्यही खाने हो साथी मरिन्छ कि के हो अनि एमाजोन फरेस्टमा यतिको हिरो बनेर आइरहेछ
यो चाहिँ हैन है जोक हो जोक जोक सुन्दरी जलको हामी जहाँ बस्ने भने त्यो ठाउँमा आयो किनभने त्यहाँ अघि देखाएको पाइपमा पानी पनि छ हामीलाई पानी नि चाहिन्छ एकदम मजाको स्पेस हुन्छ हाम्रो राम दोस्तलाई धन्यवाद है लोकेसनको लागि साथी धन्यवाद त्यहाँ छ यहाँ अघि किनेको यो अब ड्रिङ्क्सहरू खाने भन्छ खानुपर्ने हुन्छ र मैले चाहिँ अब हल्का हिँड्दाखेरि नि पसिना आइरहेको हुन्छ त्यो टाइपले चाहिँ अब एकछिन विश्राम गर्नुपर्ने हुन्छ रेस्ट गर्नुपर्छ हाम्रो डेस्टिनेसन आइसक्यो अन्तिममा आउन त आयो ठुलो स्क्याम भयो पसलमा सबै किनेको सामानहरू चाहिँ छुटेछ लिन जानुपर्ने भयो फेरि ब्याक टु राइड है फेरि सामान लिन पर्ने भयो साथी खै कसले छुटायो आखिर सामान कसको गल्ती भन्नु कसले मैले होइन भन्छ त फेरि डाङ्गीले हो क्या तर ओ डाङ्गी गएको है हामी यही सामान छुट्या अरे त्यही लिन आयो हल्का दुःख पायो थोरै फेरि फर्किनु पऱ्यो ब्याक टु सुन्दरी छ सामान चेक हाल्नु पऱ्यो करेन्ट सरेन्ट छ धेरै त करेन्टहरू हो रहेछ सर यमी फुडहरूमा उहाँहरूलाई स्वागत छ अब हामी सिकाउँदैछौँ करेन्ट चाउचाउ कसरी बनाउने सुरुमा भनेको पानी उमाल्ने सुरुमा भनेको करेन्ट चाउचाउ किन्ने हो सुरुमा करेन्ट चाउचाउ किन्ने अनि ग्यासमा पानी उमाल्ने त्यसपछि नेक्स्ट स्टेपको लागि एकछिन वेट गर्नु होला पानी उम्लिने चाहिँ मैले त ससिस यसरी काटेँ अनि तपाईँले नि अब ससिसलाई हाल्नुहोस् हल्का 5 मिनट बोइल हालिदिनुहोस् है त उहाँले त मसला डालिदिनु भयो त्यसपछि तपाईँले आफ्नै स्टाइलले नुन हाल्दा हुन्छ मैले चाहिँ यसरी हालेँ है त चाल भाइ ल मलाई त बास्न आयो हजुरहरूलाई नि अब लगभग उम्लिन थालिसकेको छ अब उम्लिन थालेपछि केही ढिला नगरिकन यहाँ करेन्टको चाउचाउ हालिदिनु होला त्यसलाई एक पिस मात्र पार्न सिङ्गै नहाल होइन एउटा एक भाचेर अर्को एड गरिदियो ल चारजनाको टोली हो हाम्रो यो दामी के छ भन्नु होला तिमीलाई के हुनु यहाँ साथी चिक्ना देखिरहेको छु म त यहाँ दाइ सारी काटेर है रमाइलो भइरहेको छ नि भइरहेको यति हो त साथी त अलवेज फोन गर्छ नि यो केटाहरू एक केटाहरू घरमा नपकाए नि यो वनभोजमा चाहिँ बनाउँछ घरमा फेरि अल्छी गर्ने केटाहरू यही हो पकाएन होला
Excitement level body. Saathi, catch!
Bye bye, Tata, goodbye, Gaya. Okay, this was for today, guys. See you in next vlog.